हेलो एभ्रिवान, सबैलाई स्वागत छ आज भिडियोमा। आजको भिडियो चाहिँ QnA भिडियो हुन गइरहेको छ। मैले निकै अगाडि यो पोस्ट हालेको थिएँ। तपाईको ICT कन्सेप्ट बारेमा केही क्वेशन छ भने कमेन्ट गर्नु, त्यसको बारेमा म भिडियो बनाउँछु भनेर मैले पोस्ट गरेको थिएँ। र त्यही पोस्टमा तपाईहरुको के कमेन्ट आएको छ, त्यही कमेन्ट पढेर म तपाईहरुलाई त्यसको एन्सर दिन्छु। जस्तै पहिलो कमेन्ट के छ भने हाउ टु ट्रेड किल जोन सेसन, व्हिच वान अफ द फलोइङ टु फोकस एन्ड व्हेन एन्ड हाउ टु टेक पोजिसन अन दिस भन्नुभएको छ है। र किल जोन सेसन एफएजी ओबी लिक्विडिटी भन्नुभएको छ। अब हाउ टु ट्रेड अन किल जोन सेसन भनेर त केही पनि हुँदैन हैन। हामीले एउटा टाइम सेट गर्नुपर्ने हुन्छ। भन्दा पनि अब हामीले कुन पेयर हेर्दैछौं त्यो पेयर अनुसार हामीले आफ्नो स्ट्र्याटेजी अनि त्यो टाइम जोन भित्र आफ्नो सेटअप बन्छ भन्दैन हेर्नुपर्ने हुन्छ। जस्तै अब किल जोनको कुरा गर्ने हो भने जस्तै यो 11:45 देखि किल जोन हैन सेसन भन्दाखेरि ठ्याक्क सुरु हुने भनेको 11:45 देखि 9:45 सम्मको टाइम जोन हो। किनकि यो भनेको युरोपियन स्टार्ट यहाँबाट हुन्छ र सकिने अनि पुरै युरोपियन स्टार्ट हुनेदेखि र अमेरिकनको आफ्टरनुन सेसनसम्म हामी ट्रेड गर्छौं है। भनेको किल जोन स्टार्ट हुने भनेको युरोपियन किल जोन स्टार्ट हुने भनेको 11:45 हैन, त्यसपछि यस बिचमा सकिन्छ 2:30 मा सकिन्छ, त्यसपछि फेरि अनि अमेरिकन किल जोन सुरु हुन्छ 4:45 मा, त्यसपछि सकिन्छ 9:45 मा। र अब हामीले एज अ होल यसलाई लिन सक्छौं है, यसलाई नि पुरै होल लिन सक्छौं। र यदि दुईटा भित्र कतै हामीले सेटअप देख्छौं भने हामीले लिँदा हुन्छ है। त्यसरी एउटा सेटअप रुल्सहरु बनाउनुस्। र अब किल जोन सेसनको बारेमा त भइहाल्यो हैन, मैले अगाडि भनिहाले। किल जोन सेसन भन्ने त्यति साह्रो टेन्सन नलिनुस्, त्यति साह्रो त्यसलाई ध्यान नदिनुस्। तपाईले एउटा टाइम सेट गर्ने, जस्तै युरोपियन सेसनमा ट्रेड गर्ने कि अमेरिकन सेसनमा ट्रेड गर्ने भनेर। तपाईले अमेरिकन सेसनमा मात्रै ट्रेड गर्छु भन्दा हुन्छ, तर अब तपाईले कुन पेयर हेर्दै हुनुहुन्छ त्यो हेरेर पनि हुन्छ। अब युरो युएसडी हेर्नुहुन्छ भने तपाईले दुईटैमा हेर्नुपर्ने हुन्छ। गोल्डको हो भने तपाईले अमेरिकनतिर मात्र हेर्दा पनि हुन्छ। तर म चाहिँ के गर्छु भने युरोपियन सेसनदेखि नै हेर्छु। युरोपियन सेसन र अमेरिकन सेसनमा ट्रेड गर्छु म चाहिँ, किनकि मैले ट्रेड गर्ने प्राय जसो दुईटै जुन सेसन छ त्यसमा एक्टिभ हुन्छ, त्यही भएर म चाहिँ त्यो गर्छु। अब तपाईले कुन सेसन ट्रेड गर्नुहुन्छ त्यो हेरेर हुन्छ। युएसडी जेपीआई गर्नुहुन्छ भने तपाईले एसियन सेसनमा पनि ट्रेड गर्न मिल्छ है। त्यसैले त्यसमा ध्यान दिनुस्। र अब क्वेशन जस्तै हाउ टु टेक पोजिसन अन दिस भन्नुभएको छ भने जस्तै कुनै पनि एउटा ट्रेड लिँदै हुनुहुन्छ भने फर्स्ट क्राइटेरिया भनेको तपाईको सेसन भित्र हुनु पर्यो, तपाईले तोकेको टाइम पिरियडमा हुनु पर्यो। र यहाँबाट सोध्नु भएको छ भने लिक्विडिटी ओबी र एफभिजी भन्नुभएको छ। सबसे पहिलो मेन के हो भने यदि कतैबाट पनि लिक्विडिटी ग्र्याब गरेको छैन भने तपाईले त्यहाँ ट्रेड लिने काम नै छैन। किनकि हामीले ट्रेड गर्ने भनेको यो आईसीटी भए पनि स्मार्ट मनी नै हो नि त। स्मार्ट मनी कन्सेप्ट नै हो यो। आईसीटी बाट ट्रेड गरे पनि यो चाहिँ स्मार्ट मनी नै हो। स्मार्ट मनीले कसरी ट्रेड गर्छन् त्यो हिसाबले हामीले ट्रेड लिएका हुन्। र यदि स्मार्ट मनी कतै इन्टर भएको छ भने कतैबाट लिक्विडिटी नलिकन ट्रेड हुन्छ होला त? स्मार्ट मनी इन्टर हुनलाई कतैबाट लिक्विडिटी कसैको रिटेल ट्रेडरहरुको स्टप लस हर्न गर्नु पर्छ नि त हैन। त्यही भएर कुनै पनि ठाउँबाट लिक्विडिटी लिएको छैन, हाई तोडेको छैन, लो तोडेको छैन भने त्यहाँनेर इन्ट्री लिने कामै छैन। त्यसरी फोर्स ट्रेड नगर्नुस्। एउटा स्टप फन्ड हुनु पर्यो। लिक्विडिटी कतैबाट ग्र्याब हुनु, जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट माथिको हाईबाट यहाँ लिक्विडिटी लियो, त्यसपछि डिस्प्लेसमेन्ट भएको छ, त्यसपछि अनि यहाँनेर के बनेको छ, ग्याप बनेको छ है। यहाँ हेर्नुस्, यहाँ ग्याप बनेको छ र ग्यापमा भित्रमा यहाँनेर इन्ट्री लिएर टार्गेट कहाँ राख्न सकिन्छ, यसकै लोमा राख्न सकिन्छ। अनि एफएजी ओबी त मैले भनिहालेँ हैन। ओबी भनेको तपाईले ओबीमा इन्ट्री गर्ने कि ग्यापमा इन्ट्री गर्ने त्यो तपाईको अनुसार हुन्छ। जस्तै यहाँनेर तपाईले ओबीमा इन्ट्री गर्छु भन्नुभएको थियो भने तपाई यो ट्रेडमा ट्रिगर नहुने रहेछ हैन, किनकि यहाँ छ अर्डर ब्लक हेर्ने हो नि ब्रेक हुनु भन्दा अगाडि है। त्यसैले आफैले पहिला डेमोमा प्र्याक्टिस गर्नुस् अनि यो भनेका कुराहरु एप्लाई गर्नुस् है। सोधेर मात्रै हुँदैन, सुरुमै सबै जानेर गर्ने भन्ने हुँदैन। तपाईले डेमोमा सिक्दै गर्नुस्, त्यसपछि आफैले गर्दै गएपछि सिकिन्छ। सुरुमै सबै 100% जानेर चाहिँ अनि सिक्नु भन्दा बरु अलिअलि गर्दै सिक्दै गर्नुस्। के भनेको छु त्यो कुराहरु ध्यान दिनुस्। युट्युबमा अरु भिडियोहरु पनि छ, त्यस्तो कुराहरु पनि हेर्नुस्। अर्को एकजनाले भन्दै हुन्छ व्हेन टु इन्टर अ ट्रेड। व्हेन टु इन्टर अ ट्रेड भनेपछि के हो, तपाईको सेटअप बनेपछि इन्टर गर्ने हो। तपाईको टाइम जोनमा तपाईले कुन टाइम फ्रेम भित्र म इन्ट्री गर्छु भनेर सेटअप रुल्स बनाउनु भएको छ, त्यो कतै लागू भयो हैन, कतै एप्लाई भयो, त्यस्तो भयो तपाईको रुल्स अनुसार सेटअप बन्यो कतै भनी इन्ट्री गर्ने। एन्ड वेयर टु पुट एसएल। अब यहाँ हेर्नुस् है त, जस्तै म यही ट्रेडको एक्जाम्पल दिन्छु। यहाँनेर जस्तै मैले यहाँनेर इन्ट्री गर्छु भनेर एउटा राखे भने, जस्तै यहाँ भने यहाँनेर है त, यहाँनेर मैले सेल गर्छु भनेर राखे भने अब स्टप लसमा कहाँ राख्छु त? यो स्विङको माथि राख्छु त कि कहाँ राख्छु? अब त्यो केमा डिपेन्डेड हुन्छ भने तपाईको एनालाइसिस अनुसार डिपेन्ड हुन्छ। तपाईको अनुसार प्राइस कहाँसम्म जाँदैन। र मेरो अनुसारले यो हाई त तोड्दैन, किनकि यहाँनेर ओबीमा आइसकेपछि यदि यो ओबीको लाइनलाई नै तोडिसक्यो भने जुन ओबी जोन छ, ओबी जोन नै तोड्यो भन्दा मेरो सेटअप नै बिग्रियो।
मतलब मेरो एनालाइसिस बिग्रियो। त्यही भएर त्यस्तो ठाउँमा राख्नुहोस् एसएल जहाँनिर चाहिँ प्राइस गयो तपाईँको एनालाइसिस नै बिग्रिन्छ हैन, एनालाइसिस भ्यालिड हुँदैन, त्यो ठाउँमा राख्नुहोस् स्टप लस। टिपी भनेको तपाईँको सेटअप अनुसार तर तपाईँको रुल्स अनुसार कहाँसम्म प्राइस जान सक्छ, कहाँदेखि रिभर्स हुन सक्छ त्यहाँनिर राख्नुहोस् र त्यहाँनिर मिनिमम पनि 1:3 सम्मको रिस्क रिवार्ड छ कि छैन त्यो हेर्नुहोस्। त यहाँनिर मैले यो लोमा राख्छु भने मेरो अनुसार यहाँनिर लिक्विडिटी छ, यहाँनिर लिक्विडिटी लिन आउँछ भनेर मैले सोचेँ भने अब म यहाँ राख्छु र यहाँनिर मेरो टिपी भयो, यहाँ 1:4 को हुने भयो। अब 1:4 मलाई धेरै भयो होइन, धेरै ग्रिड नगरौँ भनेर 1:3 सम्म गऱ्यो भने 1:3 सम्म राख्दा हुन्छ, त्यो अनुसारले हेर्दा हुन्छ। अनि वाट इज द एक्युरेसी रेट अफ आइसिटी, त्यस्तो एक्युरेसी विन रेटको पछि नलाग्नु छैन। हामीले एक्युरेसी हेर्ने भनेको ओभर द लङ टाइममा हेर्ने, 1 महिनामा कतिवटा ट्रेड लिनुहुन्छ त्यो ट्रेड बदलेमा कतिवटा विन भयो त्यो हेरेर हुन्छ होइन। र तपाईँले एक्युरेसी रेट हेर्दै हुनुहुन्छ भने 50 देखि 40 देखि 50 जतिको विन रेट छ भने त्यो एउटा राम्रो स्ट्र्याटेजी हो, त्यसले तपाईँलाई लङ टर्ममा प्रफिटेबल बनाउन सक्छ। क्यान वी ट्रेड ओन्ली अन आइसिटी स्ट्र्याटेजी एन्ड पर्फर्म च्यालेन्ज, तपाईँले के भन्न खोज्नुभएको भने तपाईँले ओन्ली आइसिटी स्ट्र्याटेजी मात्रै युज गरेर पर्फर्म पास गर्न सकिन्छ भन्नुभएको होला। सकिन्छ है, तपाईँ जे सोध्दै हुनुहुन्छ त्यो एकदम म जे भन्दैछु, जे सिकाउँदैछु मेरो भिडियोहरूमा त्यो एकदमै उल्टो भन्दै हुनुहुन्छ। ओन्ली वान स्ट्र्याटेजी भन्ने होइन, तपाईँले एउटै स्ट्र्याटेजी युज गर्ने, एउटै स्ट्र्याटेजी नै युज गरेर चाहिँ तपाईँले त्यसलाई मास्टर गर्ने हो अनि मात्र प्रोफेसनल ट्रेडर बनिन्छ। कुनै पनि ट्रेडरले 4-5 वटा स्ट्र्याटेजी युज गर्दैनन्, एउटै स्ट्र्याटेजी युज गर्छन् है। त्यसैले ओन्ली वान भन्ने जुन कन्सेप्ट निकाल्नुहोस्। तपाईँले पर्फर्म पास गर्नको लागि धेरै एउटा स्ट्र्याटेजी जान्नुपर्छ भन्ने छैन, एउटा स्ट्र्याटेजी फलो गर्नुहोस्, त्यही हिसाबले आफ्नो ट्रेडिङ प्लानहरू बनाउनुहोस् अनि वान फुल भिडियो एबाउट योर ट्रेडिङ स्ट्र्याटेजी है। ट्रेडिङ स्ट्र्याटेजी भनेको मेरो फरक मैले के नयाँ बनाएकै छैन है, मेरो कुनै नयाँ कन्सेप्ट नै होइन। जस्तै हेर्नुहोस् मेरो स्ट्र्याटेजी के हो भने जस्तै यो तपाईँलाई एउटा म स्ट्रक्चर बनाउँछु है त, यस्तो स्ट्रक्चर छ। अब भन्नु यो चाहिँ भनौँ ठुलो टाइम फ्रेम हो, जस्तै 4 आवर 1 आवर वा 1 डे हो, त्यो हिसाबले हुन्छ होइन। जस्तै मेरो स्ट्र्याटेजी अनुसार यो 1 आवर हो, 1 आवरको यो 1 आवरको चाहिँ मार्केट यस्तो छ। अब यहाँनिर मैले के देख्छु भने यहाँबाट यो तोड्न सकेन, मतलब ठुलो डिस्प्लेसमेन्ट भएन, मुनि आएर यो तोडिदियो होइन, यो लो तोडिदियो। अब मेरो के हुन्छ भने अब यहाँनिर स्ट्र्याटेजी के हो भने अब यो लो भयो, यो तोडेपछि अब मार्केट यहाँसम्म आउने भन्ने मेरो सोच हुन्छ। यहाँनिर जस्तै यहाँनिर के छ, अब ओबी छ कि ग्याप छ भनेर हुन्छ, ग्याप पनि हुनसक्छ नि त कति हेरे। जस्तै यहाँनिर ग्याप पनि हुनसक्छ, कति ठुलो डिस्प्लेसमेन्ट भयो भने त ग्याप पक्कै हुन्छ होइन। अब ग्याप जस्तै ग्यापलाई म यस्तो मार्क गर्छु। अब म के गर्छु भने मार्केट यहाँसम्म आउन्जेल वेट गर्छु होइन। जस्तै र मैले वेट गरेँ, यो वेट गर्नलाई 3 दिन 4 दिन 5 दिन लाग्यो, 5 दिनसम्म वेट गर्छु है, किनकि मार्केटले यो तोडिसक्यो, रिभर्सल साइन दिइसक्यो। अब यताबाट यो तोडेर यहाँनिर बाई गर्ने, यो बाई गर्ने यस्तो कुरो हुँदैन क्या, कुनै बेला हुन सक्छ होइन। त्यो अब मैले ठ्याक्कै जे भन्छु त्यही भन्ने हुँदैन तपाईँहरूले, त्यही भएर मैले भनेको प्र्याक्टिस चाहिन्छ, तपाईँहरूको एक्सपिरियन्सले पनि बोल्छ होइन। तर म चाहिँ यस्तो भएको छ भने, यस्तो रिभर्सल साइन दिएको छ भने चाहिँ अब यहाँबाट लिँदा पनि हुन्छ, तर यहाँबाट चाहिँ यहाँ पनि एउटा ओबी त फिक्सै हुन्छ नि त होइन। बढो भनेपछि यहाँनिर ओबी छ भने अब यहाँबाट ट्रेड पनि लिन सकिन्छ होइन, यहाँदेखि ट्रेड लिएर यहाँसम्म जाने भनेर टार्गेट राख्न सकिन्छ। तर यो अब रिभर्सलको साइन दिइसकेपछि मार्केट अब फर्किन्छ है भनेर दिइसकेको छ भने, साइन दिइसक्यो भने यहाँबाट ट्रेड लिनु अलिक रिस्की हुन्छ होइन। तपाईँ रिस्की ट्रेडर हो भने तपाईँले यहाँ पनि लिँदा हुन्छ। र यो सपोज तपाईँको मार्केट यहाँसम्म आयो, मानौँ मार्केट यहाँसम्म आयो, अब यहाँसम्म आयो भने चाहिँ त्यो तपाईँको जोनमा आइसक्यो क्या, अब चाहिँ तपाईँको जोनमा आइसक्यो। अब यो जोनमा आइसकेपछि तपाईँ एक्टिभ हुने हो, अब चाहिँ चार्टमा जाने हो। अनि यहाँनिर कस्तो खालको हेर्नु पर्यो भने तपाईँको ठुलो टाइम फ्रेममा यस्तो हुनु पर्यो है। अब सानो टाइम फ्रेममा चाहिँ के हुनु पर्यो भने यो बस्दै मैले ड्र गरेको सानो टाइम फ्रेम है त, सानो टाइम फ्रेममा चाहिँ मार्केट अलिकति मुभ गरेर जस्तो गरेर स्टप लस हन्ट गर्नु पर्यो, यो जुन लो छ हन्ट गर्नु पर्यो अनि चाहिँ ब्रेक गर्नु पर्यो। यहाँ के भएको छ हेर्नु, सुरुमा मार्केट यहाँसम्म आयो होइन, माथि बढे जस्तो गऱ्यो, मान्छेहरूलाई यहाँनिर ट्र्याप गऱ्यो, त्यसपछि के गऱ्यो हन्ट गऱ्यो, सबैको स्टप लस यहाँबाट लियो। स्टप लस लिइसकेपछि मात्रै चाहिँ अनि तपाईँहरूलाई यहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट वा चेन्ज अफ क्यारेक्टर दियो। अब चेन्ज अफ क्यारेक्टर दिनुभन्दा अगाडि यहाँनिर कता छन् ग्यापहरू, ओबीहरू कहाँ छन्, अब कहाँ इन्टर गर्नुहुन्छ, तपाईँको ब्याक टेस्ट अनुसार, तपाईँको फरवर्ड टेस्ट अनुसार के छ। मैले चाहिँ हेर्ने हो भने यहाँनिर अब ग्याप ओबी दुइटै हेर्छु है। जस्तै यहाँनिर हामीले यो मार्क गर्नुपर्ने हुन्छ, जस्तै फिबोनाची ड्र गरेर यहाँदेखि यो हाईसम्म मार्क गरेपछि यो 0.5 भन्ने चाहिँ 50% हो, 50%देखि मुनिको ओबी
वा अर्डर ओबी अनि ग्यापहरुमा चाहिँ प्रायः जसो म चाहिँ इन्ट्री हेर्छु हैन। र अब कहिलेकाहीँ अब तपाईको कुन टाइम फ्रेम हेर्ने भन्ने पनि हुन्छ हैन। अब तपाईहरुले हेर्दाखेरि अलिकति ठुलै टाइम फ्रेम हेर्दा पनि हुन्छ हैन। जस्तै 15 मिनेटमा यो कन्सेप्टहरु यो स्ट्रक्चर बनेको हेर्दा हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने 15 मिनेटमा इन्ट्री गर्दाखेरि एकदमै ठुलो स्टप लस बनिन्छ हैन। ठुलो स्टप लस बन्दाखेरि के हुन्छ, रिवार्ड कम आउने हुन्छ। त्यही भएर 5 मिनेटमा पनि कहिलेकाहीँ हामीले शिफ्ट हुनुपर्ने हुन्छ। त्यसैले एउटा इन्ट्री टाइमलाइन चाहिँ एउटा मेरो फिक्स छैन। 5 मिनेट पनि हुन सक्छ, 15 मिनेट पनि हुन सक्छ हैन। त्यो हिसाबले हो। र त्यो भइसकेपछि अब तपाईले यहाँ कतै माग गरिसकेपछि तपाईले के गर्ने हो भने यहाँनेर तपाईले कहाँनेर इन्ट्री गर्छु भनेर भन्नुभएको छ। जस्तै कहाँनेर इन्ट्री गर्छु भनेर तपाईले सेट गर्नुभएको छ। तपाईको यहाँ कहाँनेर अर्डर लाग्छ त्यहाँनेर एउटा लिमिट अर्डर राख्ने हैन। जस्तै बाई अर्डर राख्ने। जस्तै मैले यहाँनेर बाई अर्डर राखे भने अब स्टप लस कहाँ राख्ने भने तपाईले त्यो कहाँनेर इन्ट्री गर्नुभएको छ त्यसको ठ्याक्कै त्यसको मुनि, त्यसको स्विङ मुनि राख्दिने है। त्यसको लो मुनि राख्दिने, ठ्याक्कै लोमै मुनि राख्दिने। अनि टार्गेट भनेको कहाँ राख्ने भने अब तपाईको क्लोजमा लिक्विडिटी कहाँनेर छ। अब सानो टाइम फ्रेममा जस्तै 5 मिनेटमा इन्ट्री गर्नुभएको छ, 15 मिनेटमा इन्ट्री गर्नुभएको छ नि त्यहाँनेर कहाँनेर चाहिँ लिक्विडिटी छ जस्तो लाग्छ, कहाँनेर चाहिँ हाई छ, कहाँनेर चाहिँ डबल टप छ हैन, कहाँनेर चाहिँ ट्रेन्ड लाइन लिक्विडिटी छ त्यो हेर्नुपर्ने हुन्छ। त्यहाँनेर टार्गेट राखिदिनु पर्छ। अब यहाँ एउटा गल्ती के देखेको छु मान्छेहरुको मैले, जस्तै यहाँनेर इन्ट्री गर्नुभयो भने अब स्टप लस यी राख्नु हुँदैन के। यहाँ स्टप लस भनेको तपाईको यी राख्नु पर्ने हो। तर कोही यसको मुनि राख्दिनुहुन्छ हैन। यो ठुलो टाइम फ्रेमको त्यसो राखेर काम नै छैन के। किनकि तपाईले यो ट्रेडमा इन्ट्री किन गर्नुभयो भने अब यो जोनमा आएर मार्केट स्ट्रक्चर शिफ्ट भएर माथि जान्छ भनेर तपाईको त्यो एनालाइसिस हो। यदि मार्केट यहाँदेखि यहाँसम्म आयो है, मार्केटले अब यो मार्केट यहाँदेखि आएर तपाईको यो लो तोड्दियो भने त तपाईको एनालाइसिस नै भ्यालिड भएन नि त। तपाईको जुन ट्रेड आइडिया थियो, जुन सेटअप थियो त्यो भ्यालिड भएन नि त। भ्यालिड भएन भने किन यत्रो मुनि राखिराख्ने। मार्केट त फिक्स मुनि जान्छ नि त तपाईको एनालाइसिस अनुसार हैन त। यो ब्रेक गर भने त त्यही भएर स्टप लस राख्दाखेरि त्यो पोइन्टमा राख्नुपर्ने हुन्छ जहाँनेर चाहिँ तपाईको जुन एनालाइसिस छ त्यो चाहिँ इनभ्यालिड होस् क्या। तपाईको एनालाइसिस बिग्रियोस्। यो पोइन्टमा गयो भने चाहिँ मेरो एनालाइसिस बिग्रिन्छ हैन, मेरो सेटअप भ्यालिड हुँदैन भन्ने हुन्छ नि पोइन्ट। त्यो पोइन्टमा राख्नुपर्छ हामी स्टप लस। र टिपी भनेको तपाईको अनुसार हो। तपाईले फिक्स राख्दा पनि हुन्छ, 1:3 1:2 राख्दा पनि हुन्छ। तर म चाहिँ के गर्छु भने कुनै पनि एउटा लिक्विडिटी जस्तै मानौं यो त मैले तपाईको ठुलो टाइम फ्रेममा देखाएको। जस्तै तपाईले इन्ट्री गर्ने 5 मिनेट टाइम फ्रेममा मानौं यस्तो थियो भने यस्तो यहाँ रेन्ज थियो र अनि मुनि आएको थियो भने त तपाईले अब यो रेन्जकै मुनि रेन्जको माथि तपाईले प्रॉफिट टार्गेट राख्दा हुन्छ हैन। अब यहाँदेखि यहाँसम्म आइसक्यो, अब मार्केट यहाँसम्म आइसक्यो हैन। तपाई यहाँदेखि यो टाइम फ्रेमदेखि जस्तै यो जोनदेखि यो जोनसम्म आउँदाखेरि तपाई बुलिश हुनुहुन्थ्यो। अब के भयो भने यहाँनेर मार्केट यहाँनेर प्राइस आयो। अब यहाँनेर प्राइस आयो, यहाँनेर के गर्ने त। अब यो ओबीमा यो ग्यापमा आयो। अब सेल गर्नुपर्ने हुन्छ हामीले हैन। यहाँ सेल सेटअप हेर्नुपर्ने हुन्छ। अब सेल सेटअप हेर्ने कि नहेर्ने त कसरी डिसाइड गर्ने भने त्यसको लागि पनि एउटा फिबोनाची नै ड्र गर्ने, माथि लोदेखि हाईसम्म ड्र गर्ने। अब यो तपाई जस्तो प्राइस यहाँनेर छ भने 0.5 50% सम्म पुगेछ हैन नि। हामीले सेल गर्दाखेरि 50% देखि माथिका अर्डर ब्लकहरुमा चाहिँ प्राइस पुग्यो भने लिने, सेल लिने। जस्तै यहाँनेर पुगेछन, यहाँसम्म पुगेर चाहिँ अनि चाहिँ तपाईको जुन यो सेटअप छ हुबहु यहाँ बन्ने हो। जस्तै यो चाहिँ मैले जस्तै ठुलो टाइम फ्रेममा देखाएको। जस्तै यहाँनेर आउनु भयो अनि फेरि यहाँनेर पनि ठ्याक्कै त्यस्तै भयो। मुनि आयो, यहाँबाट लिक्विडिटी हन्ट गर्यो अनि मार्केट स्टक शिफ्ट भयो भने तपाईले अघि चाहिँ यहाँ जे गर्नुभयो त्यही गर्ने। यहाँ पनि फिबोनाची ड्र गर्ने। 0.5 भन्दा 50% देखि माथिका ओबी वा ग्यापहरुमा आफ्नो अर्डर राख्ने। स्टप लस भनेको जहाँनेर तपाईको ट्रेड इनभ्यालिड हुन सक्छ त्यो पोइन्टमा लगाएर स्टप लस राख्ने र टार्गेट कहाँ राख्ने, मुनिको लिक्विडिटी जोनहरुमा राख्दिने है। मेरो स्ट्र्याटेजी यही हो। कुनै पनि म सिक्रेट फर्मुला त्यस्तो केही पनि छैन। र यो सेटअपहरु जुन तरिकाहरु छ यो तपाईले युट्युबमा पनि भेट्नुहुन्छ होला हैन। मैले पनि कतिचोटी हालिसकेको छु मैले ग्रुपमा हैन। मैले फेज 1 फेज 2 पास गरेको भिडियोमा पनि यी कुराहरु सबै हालिसकेको छु। त्यही भएर जुन मान्छेहरुको कन्सेप्ट हुन्छ नि यसले धेरै पैसा कमाउँछ भनेपछि यससँग केही छ हैन, सिक्रेट कुरा छ भन्ने लाग्छ। तर होइन, त्यही एउटै स्ट्र्याटेजी। सबैले स्ट्र्याटेजी युज गर्ने त्यही नै हो। प्रोफिटेबल हुने नहुने तपाईको माइन्डसेट, तपाईको पेशेन्स र डिसिप्लिनमा हो। जस्तै मानौं म यहाँनेर बाइ गर्छु भनेर बसेको थिएँ भने, जस्तै यहाँ यो पोइन्टमा आएर बाइ गर्छु भनेर बसेको थिएँ भने कति जनाको के हुन्छ भने अब मार्केट यहाँ छ भने नि यहाँ पनि तपाईहरु हेर्नुहुन्छ। अब आज के गर्ने, बाइ गर्ने, सेल गर्ने भनेर यहाँ पनि हेर्नुहुन्छ क्या। हो, त्यही पेशेन्स नभएर तपाईहरु प्रोफिटेबल हुनुहुन्न। जस्तै प्राइस यहाँनेर यो आउन चाहेको ठाउँमा छ, कहीँ केही नै छैन भने यहाँनेर किन फर्स्ट ट्रेड गर्ने। जबसम्म आफ्नो जोनमा हुँदैन पर्खिने हो। र यदि मैले भने मेरो अनुसार जस्तै म कसरी गर्छु भने जस्तै यो प्राइस यहाँनेर छ
हैन। अबको यो हप्तैभरि मन्डेदेखि शुक्रबारसम्म यी रेन्ज भयो भने म ट्रेड लिदिनँ। 1 महिनै होस् 1 वर्ष होस् लिदिनँ है, त्यस्तो पेसन हुनु पर्यो। किनकि मेरो पोइन्टसम्म आकै छैन नि त। जुन बेला मेरो पोइन्टमा आउँछ अनि चाहिँ बरु जुन बेला चाहिँ आफ्नो पोइन्टमा आउँछ अनि चाहिँ एक्टिभ हुने हो, चार्ट खोल्ने, दिनभरि हेर्ने, के गर्ने त्यो बेला हो। तर आफ्नो जोनसम्म आकै छैन भने यहाँनिर के गर्ने हैन, बन्द गरिदिने ल्यापटप। बरु यहाँनिर एउटा अलर्ट राख्ने, यहाँ तपाईँले लगेपछि यहाँनिर प्लस थिचेपछि यसरी यहाँ अलर्ट राख्ने भनेर आउँछ, एड अलर्ट भनेर। यसरी अलर्ट राखिदिएपछि यसरी अलर्ट आउँछ, यो अलर्ट भन्ने लाइन आउँछ। प्राइस यहाँनिर आएपछि तपाईँलाई नोटिफिकेसन आउँछ। त्यसैले मोबाइलमा पनि ट्रेडिङ भ्यू हाल्नुभयो भने र यही आइडी लगइन गर्नुभएको छ भने तपाईँलाई मोबाइलमा नोटिफिकेसन आउँछ, यो प्राइस पोइन्टमा आयो है भनेर। पेसेन्सको कुरो यो हो। जस्तै अब डिसिप्लिनको कुरो अब कतिखेर आउँछ भने जस्तै प्राइस यहाँसम्म आयो होइन, प्राइस यहाँसम्म आयो, अब सानो टाइम फ्रेममा यस्तो भयो यस्तो भयो, यहाँनिर पुग्यो मार्केट। अब कहिलेकाहीँ के हुन्छ नि, ट्रेड मिस पनि हुनसक्छ नि त। तपाईँले जस्तै प्राइस यहाँसम्म आउँछ भनेर एउटा तपाईँको यहाँनिर ओबी वा फेयर भ्याल्यु ग्यापमा यहाँनिर तपाईँले अर्डर राख्नु भएको थियो भने यहाँनिर अब प्राइस यहाँसम्म आएन है, अलिकति यहाँसम्म मात्र आएर माथि गइदियो नि, अब डिसिप्लिनको कुरो यहाँ आउँछ क्या। तपाईँहरूले अब आफ्नो पोइन्टसम्म आएपछि मात्रै ट्रेड लिने, तपाईँको लिमिट अर्डरमा आएपछि मात्र चाहिँ म ट्रेड लिन्छु भनेर त्यो एउटा डिसिप्लिन राख्नु पर्यो है। मार्केट माथि बढ्यो, माथि कुद्यो भनेर अब यहीँनिर जथाभावी ट्रेड लिने होइन, आफ्नो रुल्सको एगेन्स्टमा जाने होइन हो। डिसिप्लिन भने चाहिँ यो हो, यसरी डिसिप्लिन हुनु पर्यो। आफ्नो पोइन्टमा आएपछि आफ्नो लिमिट अर्डर छोएपछि मात्रै ट्रेड हुने हो क्या। माथि बढिसक्यो, अब ठुल्ठुलो क्यान्डल बनिसक्यो, माथि गइसक्यो, ट्रेड मिस हुन्छ कि भनेर फोमोमा पर्ने होइन। त्यो ट्रेड मिस भयो, मिस हुन्छ चान्सेस छ नि त तपाईँको। यहाँदेखि यो बाईमा लिनु भएन भने यहाँनिर सेल अर्डर आउन सक्छ। त्यसरी हामीले सोच्नु पर्यो। तपाईँले यहाँ इम्पेसेन्ट भएर ट्रेड लिँदा के हुन्छ भने तपाईँको दिनको 1% घट्यो तर लिनु भएन भने त घटेन नि त, ब्रेक इभनमा हुनुभयो नि त। त्यसरी सोच्नु पर्यो क्या हामीले। तपाईँ त्यो दिन ब्रेक इभनै हुनु ठिक हो कि जथाभावी ट्रेड लिएर फोमोमा फसेर 1% लुज गर्नु ठिक हो त? ब्रेक इभनै हुनु ठिक होला नि त होइन। त्यसैले तपाईँले अब यहाँनिर के हुन्छ भने रिभेन्ज ट्रेडिङ कसरी हुन्छ, तपाईँले यहाँ ट्रेड लिनु हुँदैन अनि मिस हुन्छ होइन। अब तपाईँले के सिक्नुहुन्छ भने अर्कोचोटि चाहिँ म यसरी पर्खिन भन्नुहुन्छ। अर्कोचोटि चाहिँ के हुन्छ भने तपाईँले भनेकै ठाउँमा आएर जान्छ अनि स्टप लस ठुलो भयो, अलिक मैले यहाँ लेखेको भए त ठुलो रिवार्ड आउँथ्यो भन्ने हुन्छ। यसरी नै माइन्डसेट बिग्रिने हो। यसरी एउटा डिसिप्लिन बनाएर एउटा सेटअप छ भने त्यसलाई पुरै फलो गर्नुहोस् होइन। मैले मेरो सेकेन्ड पिरियड लिएको भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ नि, जम्मै 3टा ट्रेड लिएको छु नि मैले हो। यही भएर हो, पुरै वेट गर्छु क्या, पेसेन्स हुनु पर्यो। तपाईँको प्राइस पोइन्टसम्म आएपछि मात्रै ट्रेड लिने हो, जथाभावी लिने होइन। यहाँसम्म पुग्छ कि भनेर लिने होइन। जस्तै यहाँनिर तपाईँले कोही के पनि गर्छन् भने प्राइस यहाँनिर छ, यो जोनमा आउन सक्छ नि त भनेर यहाँनिर खोज्छन् क्या, तर होइन नि त। मार्केटले यहाँनिर रिभर्सलको साइन दिइसकेको छ, प्राइस अब यहाँसम्म एकचोटि आउन सक्छ अनि मात्रै मुन्न सक्छ नि त। धेरै छ नि त प्रोबेबिलिटी होइन। त्यही भएर हामीले त्यो सोच्नुपर्ने हुन्छ। तर मार्केट यहाँसम्म आइसक्यो भने त अब तपाईँको स्ट्रेटेजी अनुसार त यो एउटा ओबी हो, प्राइस माथि जान सक्छ भन्ने हुन्छ नि त होइन। त्यसरी एक्युरेसीहरू बढ्ने तरिका त्यो हो। विन रेट बढ्ने अब तपाईँको ट्रेड विन हुने चाहिँ त्यसरी एक्युरेसी बढ्छ। यहाँनिर आएपछि अब यहाँनिर यो कुनै ठाउँमै छैन, यहाँ माथि जान्छ मुनि जान्छ केही थाहा नै छैन भने त्यस्तोमा ट्रेड लिने, त्यस्तोमा फस्ने काम नगर्नुहोस् है त। अगाडि सोध्दै हुनुहुन्छ किल जोन वाइज स्ट्राटेजी, त्यस्तो कुनै पनि स्ट्राटेजी छैन है किल जोन वाइज भनेर। तपाईँलाई किल जोन वाइज भनेर जुन स्ट्राटेजी कहाँ खोज्नु भयो त्यो कतै पनि छैन। प्राइस एन्ड टाइम थ्योरीको बारेमा एक्सप्लेन गर्दिन, अल्सो एक्सप्लेन डेली प्रोफाइल। प्राइस एन्ड टाइम थ्योरीको सायद मैले भिडियो अलरेडी बनाइसकेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब डिफ्रेन्स बिट्विन एसएमसी एन्ड आइसिटी भन्नुभएको छ है। एसएमसी र आइसिटीको डिफ्रेन्स के हो भने हुन त दुइटै स्मार्ट मनीकै मुभ सिकाउने हुन्, तर एसएमसीले चाहिँ बढी फोकस केमा गर्छ भने ठुल्ठुलो इन्स्टिट्युसनल बायरहरूले चाहिँ उनीहरूको प्याटर्न चाहिँ फलो गर्ने, उनीहरूले कहाँ बाई गरे आफूले पनि त्यही ठाउँमा चाहिँ अर्डर प्लेस गरेर त्यो स्मार्ट मनी सँगसँगै आफ्नो ट्रेड पनि म्याच होस् भनेर त्यो एउटा सिकाउनेले चाहिँ एसएमसी भनिन्छ भने आइसिटी भनेको चाहिँ एउटा मार्केटको चाहिँ एल्गोरिथम हुन्छ होइन, एउटा टाइम हुन्छ। यो बेला चाहिँ यस्तो एल्गोरिथम हुन्छ मार्केटको, यसले यस्तो बिहेभ गर्छ भनेर चाहिँ त्यो आइसिटीमा सिकिन्छ। र ओभरअलमा हामीले हेर्ने हो भने ओभरअल माथि हेर्ने हो, यसो आइडिया लिने हो भने एसएमसी भनेको चाहिँ ठुल्ठुलो इन्स्टिट्युसनल बायरको प्याटर्न पक्रेर त्यही हिसाबले ट्रेड लिनुलाई चाहिँ एसएमसी भनिन्छ भने आइसिटी भनेको चाहिँ लिक्विडिटी कन्सेप्टहरू यिनीहरू सबै हुन्छन्। तर आइसिटी भनेको चाहिँ एल्गोरिथम, एउटा मार्केटको एउटा एल्गोरिथम छ, त्यो एल्गोरिथम अनुसार चाहिँ हामीले हाम्रो ट्रेड प्लेस गर्छौँ भने त्यसलाई चाहिँ आइसिटी कन्सेप्ट भनिन्छ। यो मेरो हिसाबले हो, म गलत पनि हुन सक्छु। यदि कोही हुनुहुन्छ भने अलिकति धेरै वर्ष बिताउनु भएको छ आइसिटी ट्रेडिङ गरेर भने उहाँहरूले आफ्नो विचार के छ कमेन्ट गर्नुहोस्, दुईटाको डिफ्रेन्स के हो भन्नुहोस्। तर मेरो अनुसार चाहिँ डिफ्रेन्स मैले चाहिँ यति थाहा पाएँ, मलाई चाहिँ यही लाग्छ दुईटाको डिफ्रेन्स। अनि गोल्डको चार्ट एनालिसिस गरेर देखाउनुहोस्, यस्तो खालको चाहिँ माइन्डसेट नराख्नुहोस् है। कसैले एनालिसिस गरिदिन्छ अनि त्यो हिसाबले ट्रेड गर्ने त्यो कन्सेप्ट नराख्नु।
राख्नुहोस्, आफैले एनालाइसिस गर्न सिक्नुहोस्। ओबीको बारेमा भन्दिनँ, मैले ओबीको बारेमा अलरेडी भनिसकेको छु र मैले एडभान्स कोर्सको लाइभ एडभान्स कोर्स त पेड एडभान्स कोर्सको नै मैले त्यहाँनिर भिडियोहरू प्लेलिस्ट बनाएर राखेको छु। त्यहाँनिर पनि ओबीको बारेमा धेरै डिस्कस भएको छ, त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ। र आइसिटी रिलेटेड लगभग क्वेसन सक्यो, तर पनि म एउटा क्वेसन चाहिँ यहाँनिर एकदम इम्पोर्टेन्ट क्वेसन देख्छु, म देखिरहेको छु। इन्डिकेटर युज गरेर स्ट्राटेजी बनाएर प्रोफिटेबल बन्न सकिन्छ भन्दा सकिन्छ है। इन्डिकेटर युज गरेर पनि प्रोफिटेबल बन्न सकिन्छ, कुनै पनि स्ट्राटेजी अनप्रोफिटेबल भन्ने हुँदैन, सबै प्रोफिटेबलै हुन्छन्।